नमस्कार दर्शकबिन, यो अनन्त ज्ञान युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। र आज मैले हजुरहरूलाई यो च्यानलद्वारा अब लगातार विभिन्न धार्मिक विषयमा प्रवचनहरू दिइरहनेछु। र धर्म के हो, धर्मका विषयका चर्चाहरू, मनका विषयका चर्चाहरू, सपनाका विषयका चर्चाहरू, ज्ञानगुणका विषयका चर्चाहरू मैले यो च्यानलमा लगातार दिनेछु। र मेरो अभिप्राय यो होइन कि कुनै पनि धर्म संस्था, कुनै पनि गुरु, कोही पनि बुद्धिजीवी व्यक्तित्व अथवा कुनै पनि जनसमुदाय, कोही साधारण व्यक्तित्व होस् र कसैको मनमा, कसैको विवेकमा, कसैको विचारमा कोही कुराको पनि ठेस पुर्याउने मेरो कुनै पनि चाहना छैन र होइन पनि। दर्शकबिन, मैले यो च्यानलमा धर्मका केही रहस्यहरू जो शास्त्रभन्दा बाहिर पनि हुन सक्छन्, विज्ञानभन्दा बाहिर पनि हुन सक्छन्, केही अनौठा हुन सक्छन्, केही विचार कसैसँग नमिल्न सक्छन्, कोही कुराहरू मिल्न पनि सक्छन्, त्यो हजुरहरूको मूल्याङ्कनको कुरा हो। तर के भने हामीले आफ्नो मनमा उठेका विचारहरू, आफ्ना मनमा लागेका आध्यात्मिक कुराहरू हामीले आफ्नै मनमा मात्रै सडाएर राख्यौँ, आफ्नै मनमा मात्रै खेलाएर राख्यौँ भने त्यसले कुनै फाइदा दिँदैन। र केही न केही खोज, केही न केही ज्ञान हामीले बाँड्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ, हामीले दिनुपर्छ। यदि हजुरसँग छ त्यस्ता किसिमका ज्ञान भने पनि तपाईहरुले साधारण रूपमा अहिले जसको हातमा पनि मोबाइल हुन्छ, आफ्ना केही विचारहरू जे जस्तो परिस्थिति, जे जस्तो आफ्नो अवस्था छ त्यही अनुसारले हामीले भिडियोहरूलाई लगातार अपलोड गर्न सक्छौँ र हजुरका विचार मैले सुन्न सक्छु र मेरा विचारहरू हजुरहरूले सुन्न सक्नुहुन्छ। हामी अध्यात्मको अनन्त खोजमा जानुपर्छ, विज्ञानको अनन्त खोज, अनुपम स्वाद लिनुपर्छ, चरम विज्ञानको विकास गर्न आवश्यक छ। अध्यात्मको चरम आनन्द, अध्यात्मका सम्पूर्ण शक्तिहरूको परम आनन्द हामीले प्राप्त गर्नु आवश्यक छ। ती कुराहरूको खोजलाई अगाडि बढाउँ, मिलाउँ, सुनौँ, आफ्ना विचारहरू सेयर गरौँ, तिनलाई प्रयोगात्मक प्रयोग गरौँ। जो सिद्धान्त छन्, जो मन्त्र छन्, जो यन्त्र-तन्त्र छन्, तिनलाई हामीले प्रयोगात्मक तरिकाले अगाडि बढाउँ भन्ने मेरो एउटा अभिप्राय छ। र मैले यो अनन्त ज्ञान च्यानलबाट मेरा आफ्ना त्यस्ता धार्मिक विचारहरू, साथै ऋषि महर्षिका विचारहरू जो शास्त्रमा थिए अब भिडियोमा बनाएर हाल्नेछु। र धर्मका ग्रन्थका जो रहस्यहरू छन्, वेदका रहस्यहरू छन्, गीताका रहस्यहरू छन्, जहाँ लेखकले पनि छुटाएका कुनै कुराहरू हुन सक्छन्, कुनै रामायणका कथामा हुन सक्छन्, कुनै महाभारतका कथामा हुन सक्छन्, कुनै कुरालाई सत्य रूपमा बटारेको पनि हुन सक्छ, त्यो घुमाएको पनि हुन सक्छ, हामीले बुझ्न नसकेका हुन सक्छौँ, त्यो भित्रका रहस्य अनेकौँ हुन सक्छन्। ती कुराहरूलाई एकदम गहिरोसँग मैले बुझाउने छु भन्ने मलाई एउटा आशा छ। र मैले विविध विषयहरूमा बोल्नेछु लगातार। र यी कुराहरूले हाम्रो मस्तिष्कमा रहेका विभिन्न किसिमका शक्तिहरू, विभिन्न किसिमका भागहरूलाई एक्टिभ गराउनेछ र हामीले जति सक्दो आफैभित्र भएको आनन्द र प्रकृतिमा भएको आनन्द र यो परम अनन्त ब्रह्माण्डमा भएको अनन्त आनन्द हामीले एउटा प्राप्त गर्ने बाटो अगाडि हिँड्नेछौँ। जो जति हिँडेका छौँ, अगाडि केही पाएका छौँ, त्यो खुसीको कुरा हो। जो जतिलाई थाहा छैन, ज्ञानका कुराहरू, सत्यका कुराहरू, धर्मका कुराहरू पनि, संस्कारका कुराहरू पनि जान्न आवश्यक छ। र मेरो अभिप्राय यो हुने छैन, मैले अघि पनि भनिसकेँ, कुनै धर्मसँग मेरो जोडिने छैन, कुनै संस्कृति, संस्कार, यो त्यो कुनै चाहिँ व्यक्तिको चाहिँ आफ्नो एउटा भावना, कुनैका ज्ञान, कोहीसँग पनि यहाँ मैले विचार कसैलाई पनि मैले असर पार्ने तरिकाले, कुनै धर्मलाई आक्षेप लगाउने तरिकाले, कुनै धर्मलाई ठुलो बनाउने तरिकाले, कुनै धर्मलाई सानो बनाउने तरिकाले मैले यहाँ विचार राख्ने छैन। मेरो विचार एकदमै
निष्कपट र एकदमै मानव हितको लागि मैले आफ्ना विचारहरू यो युट्युब च्यानलमा राख्नेछु। जो विचारले सत्यको बाटो हिँडोस्, जो विचारले हामीभित्र रहेको कुसंस्कार, हामीले ज्ञान भनेर अज्ञानलाई अपनाएका अज्ञानका धेरै गाथा व्यथा कथा, धेरै अप्ठ्यारा क्षणहरू ती सबै दूर हुन् र हामीले देख्ने आँखाले जे देख्छ त्यो सत्य देखोस्, जे सुन्छ त्यो सत्य सुनोस्, जे अगाडि बढ्छ त्यहाँ सफा होस्, निष्कपट होस्, निश्चल होस् र निश्चयात्मक तरिकाले उसले आफ्नो मस्तिष्कको प्रयोग गरेर त्यसलाई देख्न सकोस्, जहाँ कि अरूले बनाइदिएका भ्रमबाट, अरूको फिलोसफीबाट उसले देख्न नपरोस्, कि ऊ भित्र स्वयं आफ्नै एक किसिमको ज्ञानको ज्योति जागृत होस्, जसले उसले हिँड्ने बाटाहरू आफै आप तयार हुन्, बनुन्। यी कुराहरू मैले यहाँ तपाईहरुलाई सिकाउने छु, आफूले जानेका बुझेका, र लगातार मैले यो मेरो युट्युब च्यानलमा लगातार मैले आफू चाहिँ बाँचुन्जेल भिडियो हाल्ने छु र हजुरहरूलाई यी कुराहरूले केही न केही एक्टिभ बनाउनेछ, केही न केही फाइदा गराउनेछ भन्ने मलाई विश्वास छ। यदि तपाईहरुलाई यो मैले बनाएका भिडियोहरू ठिक लाग्छ भने तपाईहरुले हाम्रो च्यानललाई, मेरो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। तपाईहरुले सब्स्क्राइब गर्नुभयो भने मैले लगातार हालेका भिडियोहरू तपाईहरुको नोटिफिकेसनमा आउनेछ र तपाईहरुले अगाडि मैले लगातार हालेका भिडियोहरू लगातार तपाईहरुले हेर्न पाउनुहुन्छ। र लाइक पनि गर्नुहोला, कमेन्ट गर्नुहोला र आफूलाई मन परेदेखि शेयर पनि गर्नुहोला। आज मैले यो च्यानलमा के कस्ता कुराहरू राख्ने छु भन्ने कुरा मात्र यहाँ दर्शाएको हो र फेरि भोलिबाट लगातार मैले हजुरहरूलाई ज्ञानका, विज्ञानका विभिन्न कुराहरू, विभिन्न चाहिँ फिलोसफीहरूका निचोडहरू मैले यहाँ तपाईहरुलाई दिनेछु, जसले तपाईहरुलाई एउटा केही न केही ज्ञान मिल्नेछ, केही न केही आफूभित्र चाहिँ शक्ति जागृत हुनेछ, केही न केही विश्वास, हिम्मत, आँट आउनेछ र अगाडि तपाईले नसोचेको बाटो, नहिँडेको बाटो एउटा हिँड्ने चाहिँ एउटा बाटो देख्नुहुनेछ र छुट्टै किसिमको एउटा आनन्द र मजा आउनेछ। एउटा नयाँ विकल्पहरू म मस्तिष्कमा चाहिँ खडा गर्नेछु भन्ने मलाई पुरा विश्वास छ। र दर्शकबिन, तपाईले अहिले नै यो भिडियो अन्तिमसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। र अगाडि हामी धेरै भिडियोहरू बनाउनेछौँ, धेरै विषयमा चर्चा गर्नेछौँ। त्यही नै हामीले सबै कुराहरू सेयर गरौँला। हजुरहरूले नजानेका विषयहरू, यदि चाहिँ मैले केही गल्ती बोलेँ र केही चाहिँ खराबी चाहिँ कुराहरू गरेँ, केही नहुने कुराहरू गरेँ भने तपाईहरुले मलाई सम्झाउन सक्नुहुन्छ। फेरि कुनै कमेन्ट गर्न सक्नुहुन्छ, हजुरहरूलाई कुन विषयमा म बोलौँ, के विषयमा जान्न चाहनुहुन्छ, म ती विषयहरूलाई लिएर पनि भिडियो बनाउने छु र अगाडि फेरि बढ्दै जाउँला। र आजलाई यति गरौँ। हरिओम तत्सत।